डाक्टर जोस वेलकम स्वागत छ तपाईलाई थ्यांक यू भेरी मच कोरोनाको कहरमा छौं हामी अहिले विश्वको आँखाबाट नेपाललाई कसरी हेरिरहेको छ कस्तो छ नेपाल कोरोनाको कहरमा थ्यांक यू भेरी मच As you said, धेरै धेरै धन्यवाद। अहिले यो विश्वव्यापी दृष्टिकोणबाट हेर्दाखेरि अहिले युरोपमा कोरोनाका संक्रमणहरू घटिराखेका छन् भने यता संयुक्त राज्य अमेरिकामा चाहिँ अझै बढिराखेको देखिएको छ। त्यसैगरी अहिले अफ्रिकामा पनि संक्रमणहरू बिस्तारै बढ्दै गएको देखिराखेको छ। नेपालमा पनि बढ्दै गइरहेको देखिएको छ। यो चाहिँ अहिले बढ्नुको कारण चाहिँ धेरै केसेसहरू चाहिँ पहिलाभन्दा रिपोर्टिङ भइराखेका छन् र नेपालको केसमा चाहिँ एउटा विशेष कुरा के छ भने नेपालमा चाहिँ यो समुदाय स्तरको संक्रमण भन्दा पनि विदेशबाट फर्किने व्यक्तिहरूमा चाहिँ बढी संक्रमण देखिराखेको छ र त्यही भएर अहिले हामीले देखेका केसहरू चाहिँ यो क्वारेन्टाइनको स्थलहरूबाट बढी देखिराखेका छौं विशेष गरी भारतबाट फर्किराखेका व्यक्तिहरूमा र अन्य देशहरूबाट फर्केका व्यक्तिहरूमा नै देखिराखेको छ। यसलाई फेरि मैले ठ्याक्क उल्टो बनाए जस्तो अब नेपालले विश्वलाई कसरी हेर्नुपर्छ अर्थात् नेपालले विश्वलाई यही पेन्डेमिकको बारेमा कोरोनाको बारेमा कसरी हेरिरहेको छ कस्तो अनुभव छ तपाईको? Nepal is part of the world and a pandemic affects the world. तपाईले भने जस्तै अब यो महामारीले कुनै पनि सीमा भन्दैन यो विश्वव्यापी कुरा हो र यसले गर्दाखेरि कुनै पनि सीमाले यसलाई रोक्ने कुरा हुँदैन र नेपालले हेर्दाखेरि पनि के हेर्नु पर्यो भने नेपाल पनि यो विश्वको यो परिवेशको एउटा हिस्सा हो भनेर त्यसरी हेर्न जरुरी छ किनभने हामीले देखिराखेका छौं संक्रमणहरू चाहिँ विश्व बाहिर देशबाट फर्किराखेका व्यक्तिहरुमा देखिराखेको छ र फेरि भारतबाट फर्केका व्यक्तिहरुमा मात्र नभएर अन्य देशबाट पनि फर्किराखेका नेपालीहरुमा पनि देखिराखेको छ र हामीले के बुझ्नु पर्छ भने चाहिँ कुनै न कुनै बखतमा यो रोग चाहिँ नेपाल आखिर आउने नै वाला थियो र आउने नै वाला छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ र हामी चाहिँ यो विश्व परिवेशको एउटा हिस्सा हौ भनेर हामीले सोच्न जरुरी छ। At some point people will bring the disease back into the country. So Nepal is very much part of the global perspective, if you like, because what happens in the world will also happen in Nepal. नेपाल को बाँकी विश्वभन्दा अलिकति फरक जस्तो देख्यौं। जुन बेला हामी कहाँ थोरै संक्रमितहरू देखिएको थियो त्यो बेला हामीले लकडाउन गर्यौं र हामीले झन्डै 80 दिन पछाडी लकडाउन खोल्यौं तर अहिले संक्रमितको संख्या बढिरहेको छ। यसलाई प्राविधिक रूपमा कसरी हेर्न सकिन्छ डाक्टर जोस अलिकति विवेचना गरिदिनुस् न। A lockdown like the one that Nepal implemented. नेपालमा गरिएको जस्तो लकडाउन बन्दाबन्दीले चाहिँ उसको उद्देश्य भनेको चाहिँ यो भाइरसको संक्रमणलाई कम गर्नु भन्ने हो किनभने लकडाउन गरेपछि मानिसहरू घरमै बस्छन् र उनीहरु त्यहाँ ट्राफिकहरु पनि हुँदैन आवत जावतहरु कम हुन्छ त्यसले गर्दाखेरि भाइरसको संक्रमणको संख्या घट्छ भन्ने हो र नेपालले लकडाउन चाहिँ एकदमै छिटो कार्यान्वयन गर्यो। मार्च महिनामा दोस्रो केस देखिन साथ नै लकडाउन गर्यो र त्यसले गर्दाखेरि नै नेपालमा चाहिँ अहिले समुदाय स्तरको संक्रमण चाहिँ नदेखिएको हो जस्तो लाग्छ र यसको एउटा आंशिक कारण चाहिँ पूर्ण रूपमा त्यो नभए पनि आंशिक कारण चाहिँ लकडाउन हो भन्ने लाग्छ र त्यो अर्थमा चाहिँ लकडाउन नेपालको हकमा चाहिँ एकदमै प्रभावकारी भएको छ। तर लकडाउन भन्नाले त्यसको जनस्वास्थ्यको पक्ष त एउटा भयो तर त्यो बाहेक अन्य पक्षहरू पनि हुन्छन् जस्तै सामाजिक पक्ष आर्थिक पक्ष किनभने लकडाउन लगाएपछि मानिसहरू आफ्नो काममा जान पाउँदैनन् आफ्नो कमाइहरुमा असर गर्दछ र लकडाउन लगाएको केही समयपछि कुनै पनि सरकारलाई एउटा दुविधा चाहिँ उनीहरुको सामु देखा पर्छ त्यो लकडाउनलाई भाइरसलाई नियन्त्रण गर्नलाई बढी जोड दिने कि अब अर्थतन्त्रलाई पनि सन्तुलन गर्ने भनेर र त्यसले गर्दाखेरि अहिले नेपालमा अब लकडाउन केही हदसम्म खुकुलो बनाइएको छ र यो हामीले अरु देशहरुमा पनि देखिराखेका छौं। लकडाउन खुकुलो बनाउँदा चाहिँ एकैचोटी नगरेर स्टेप बाइ स्टेप चरणबद्ध रूपमा
गरेको देखिराखिएको छ र नेपालले पनि त्यसै गरिराखेको छ र अहिले अब सरकारको लागि एकदम प्रमुख मुद्दा भनेको अब त्यसलाई कसरी सन्तुलनमा ल्याउने भाइरसको नियन्त्रणको कुरा र अर्थतन्त्रमा मानिसहरूलाई अब काममा जानुपर्ने छ आफ्नो कमाइ गर्नुपर्ने छ ती कुराहरूलाई कसरी सन्तुलन गर्ने भन्ने कुराहरू हो र नेपालमा यो कुरा अब कसरी जान्छ भन्ने कुरा चाहिँ हामीले अझै देख्न बाँकी छ तर हामीले के कुरा पनि मनन गर्नुपर्छ भने यदि केसहरू फेरि बढ्दै गयो भने लकडाउन फेरि लाग्न पनि सक्छ यो खुला नै गरिन्छ भन्ने चाहिँ छैन यो कुरा चाहिँ मनन गर्नुपर्छ and we see that also in many other countries is that when a lockdown is loosened it goes step by step and so by loosening it a bit the purpose is that you try to bring back economic life that people can go back to their businesses people can go back to work and so on. But at the same time, you also try to do it in such a way that any virus circulation still doesn't spread very fast. We'll have to see in Nepal how it goes. A lockdown loosening means that gradually you can loosen it further, but you can also tighten it up again. So when more cases will appear, it is possible that there will be a need to tighten the lockdown again. But that is a government decision, and that will be decided on the situation as we move forward. अलिकति प्राविधिक कुरा गरौँ जस्तो हामी कहाँ देखिएको कोरोनाको संक्रमणमा लक्षणहरू देखिएनन् कुनै संकेतहरू देखिएनन् व्यक्ति स्वस्थ रहँदै पनि ऊ संक्रमित भएको हामीले पायौँ परीक्षणमा यसमा के छ WHO को अध्ययन हामी नेपालमा आएको भाइरसले अनुवांशिक परिवर्तन गरिसकेको हो या यहीँको स्थानीय भाइरस बनिसकेको हो यसबारे WHO को कुनै अनुसन्धान छ भने जानकारी गराइदिनुस् न You mentioned that many people in Nepal are asymptomatic. तपाईले भने जस्तै हो नेपालमा अहिले यो लक्षण रहित केसहरू एकदम धेरै देखिराखेका छन् मान्छेहरूलाई स्वास्थ्य नै भइरहेछ उनीहरूलाई खोकीहरू पनि लागेको छैन केही पनि छैन तर कोरोनाको संक्रमण चाहिँ भइराखेको भनेको छ र यो हुनुको कारण चाहिँ एउटा के हो भने नेपालमा धेरै जसो केसेसहरू जुन देखिएका छन् ती सबै चाहिँ युवाहरूमा देखिएका छ कम उमेरका मानिसहरूमा देखिरहेको छ र ती मानिसहरू कस्ता मानिस भन्दाखेरि प्रायः जसो भारतमा काम गरिराखेका र भारतबाट फर्केका व्यक्तिहरूमा र अहिले परीक्षण भइरहेको नि उहाँहरूमा नै बढी हो यसले गर्दा यसमा अचम्म मान्नुपर्ने कुरा छैन किनभने कोरोनाको संक्रमण विशेष गरी युवाहरूमा चाहिँ एकदम कम लक्षण देखिने अथवा लक्षण नदेखिने हुन्छ र नेपालको हकमा हामीले अलि वृद्धहरूमा धेरै केसहरू देखिसकेका छैनौँ र भोलि त्यो केसहरू धेरै देखियो भने चाहिँ त्यो फरक कुरा हुन्छ नत्र भने अहिले चाहिँ यसको लागि चाहिँ त्यो अचम्म मान्नुपर्ने कुरा चाहिँ छैन asymptomatic. So we have to keep that in mind. We have to keep in mind that the people who test positive in Nepal are young men, returnees, people who come back from India, and it's not the general population. So we don't see yet older people who are much more at risk, who will probably have much more serious symptoms. We don't see that yet at a large scale in Nepal. We have seen a few cases, yes, but the vast majority of all the cases testing positive in Nepal are among these returnees. So I think that explains the situation. So because the profile of the patients नेपालमा चाहिँ यो नयाँ खाले भाइरस भन्दा पनि भाइरस उस्तै हो यो हामीले देखेका संक्रमणको केसहरू चाहिँ फरक हुन् विशेष गरी हामीले नेपालमा चाहिँ हामीले युवाहरूमा देखिराखेको भएर हामीलाई यो भाइरस त्यही भएर अनौठो हो कि भन्ने जस्तो लाग्न सक्छ नयाँ हो कि जस्तो लाग्न सक्छ तर यो भाइरस नयाँ भन्दा पनि हामीलाई जुन केसहरू देखिराखेका छन् त्यो चाहिँ नयाँ हुन् र विश्वव्यापी रूपमा पनि अहिले हामीले यो भाइरसले मूलभूत रूपमा चाहिँ यसमा परिवर्तन देखिएको छैन सो त्यसले गर्दाखेरि यो त्यही नै भाइरस हो फरक भाइरस हो भनेर मान्नुपर्ने अहिलेसम्म कुनै कारण कुनै पनि प्रमाण देखिसकेको छैन केवल फरक के हो भने हामीले जो केसहरू देखिरहेका छौँ त्यो बिरामीको प्रोफाइल त्यो विवरण चाहिँ फरक देखिराखेको because as I mentioned these are people coming back from India they're young and therefore symptoms in these young people are much less pronounced than in older people. मेरो अर्को प्राविधिक प्रश्न छ यो हाम्रो समाजमा अर्थात् नेपालमा एकदमै बहसको विषय पनि बनेको छ
कतिपय हामीले यो आरडीटी परीक्षण र पीसीआर परीक्षण बारे नै बुझ्न सकेनौं। यसमा जनमानसमा एउटा विवाद पनि छ, कतिपय अवस्थामा गभर्नमेन्टलाई पनि दोष देखिन्छ। WHO ले के भन्छ, आरडीटी कस्तो अवस्थामा गर्ने हो, पीसीआर कस्तो अवस्थामा गर्ने हो, यसको प्राविधिक विशेषता के हुन् बताइदिनुस् न। PCR and RDT are two laboratory tests and both are used in COVID. But they're actually very different. RDT र PCR दुईटा प्रयोगशालामा गरिने परीक्षणहरू हुन्, तर यिनीहरू फरक हुन्छन्। PCR ले चाहिँ तपाईको शरीरमा अहिले भाइरस छ कि छैन, तपाई अहिले संक्रमित हुनुहुन्छ कि हुनुहुँदैन भनेर हेर्छ र यसको लागि चाहिँ तपाईको नाकबाट त्यो स्वाब लिएर त्यो नमुना लिएर परीक्षण गरिन्छ। भने आरडीटी ले चाहिँ तपाईको शरीरमा एन्टिबडी छ कि छैन भनेर हेर्छ। एन्टिबडी भनेको त्यस्तो कुराहरू हो जुन शरीर आफैले निर्माण गर्ने कुरा हो र एन्टिबडी चाहिँ शरीरले कुनै भाइरससँग प्रतिरक्षा गर्नको लागि, भाइरससँग जुझ्नको लागि उत्पादन गर्ने एउटा चीज हो। एन्टिबडीहरू चाहिँ त्यो पत्ता लाग्न सक्ने जतिको त्यो संख्यामा उत्पादन हुनको लागि 10 देखि 14 दिनसम्म पनि लाग्न सक्छ। त्यसले गर्दाखेरि आरडीटी ले चाहिँ के कुरा हामीलाई थाहा दिन्छ भने त्यो व्यक्ति, उक्त व्यक्ति विगतमा कुनै समयमा त्यो भाइरसको संक्रमणमा आएको थियो अथवा कुनै बेला संक्रमित भएको थियो कि भन्ने कुरा जानकारी दिन्छ। यसरी हेर्दाखेरि यी दुईटा फरक छन् र एकले अर्कोलाई प्रतिस्थापन गर्न मिल्दैन। पीसीआर हामीले प्रयोग गर्ने भनेको कुनै पनि व्यक्ति संक्रमित छ कि छैन र उनले अरूलाई संक्रमण सार्न सक्छ कि सक्दैन भनेर जाँच्नको लागि हामीले पीसीआर परीक्षण गर्छौं भने आरडीटी चाहिँ विशेष गरी कुनै पनि समुदाय अथवा कुनै पनि वर्ग चाहिँ कुनै समयमा कुन अनुपातमा चाहिँ यो भाइरसको संक्रमणमा आएको थियो भन्ने कुरा जान्नको लागि चाहिँ हामीले आरडीटी गर्छौं। तसर्थ फेरि दोहोर्याउँदाखेरि चाहिँ पीसीआर चाहिँ कुनै पनि व्यक्तिमा अहिले संक्रमण छ कि छैन, उक्त व्यक्तिले त्यो संक्रमण सार्न सक्छ कि सक्दैन भन्ने कुरा जाँच्छ भने आरडीटी ले भने त्यो कुनै व्यक्ति अथवा कुनै समुदाय विगतमा कुनै बिन्दुमा त्यो भाइरसबाट संक्रमित थियो अथवा त्यो भाइरसको सम्पर्कमा आएको थियो कि थिएन भन्ने कुरा जान्छ। RDTs on the other hand can be used more for a community based assessment. If you want to look at a certain population, for example the people in a certain village or in a certain city, so RDT ले चाहिँ शरीरमा त्यो शरीरले प्रतिरक्षाको रूपमा निकाल्ने त्यो एन्टिबडीजहरु छ कि छैन भन्ने कुरा चाहिँ जाँच गर्ने हो। Then you can use RDTs. But it's two very different things you look at, and therefore it is important not to mix up the two. PCR, if you want to know if somebody is harboring the virus and therefore potentially infectious. RDT, to see if people have been in touch with the virus at some point in the past. अलिकति अब थोरै सामाजिक कुरा गर्छु। हाम्रो क्वारेन्टाइनको अवस्था राम्रो छैन। हामीले धेरै पीसीआर टेस्टहरू पनि गर्न सक्दैनौं। यसमा हाम्रो क्षमता, त्यसपछि हाम्रो अर्थव्यवस्था अर्थात् आर्थिक कुराहरू पनि आउँछ। यस्तो कतिपय अवस्थामा क्वारेन्टाइनमा राखेका व्यक्तिहरूलाई परीक्षण नगरिकन पनि हामीले पठाउनु पर्ने हुन सक्छ। कतिपय समाचारहरू पनि सुनेका छौं। प्राविधिक रूपमा नै भए पनि यसबारे विश्वव्यापी रूपमा WHO को कुनै गाइडलाइन छ यस्तो अवस्था आउँदाखेरि के गर्ने भन्ने बारेमा, अर्थात् आरडीटी या पीसीआर कुनै पनि चेक नगरिकन अर्थात् जाँच परीक्षण नगरिकन व्यक्तिहरूलाई अर्थात् हामी जसलाई क्वारेन्टाइनमा राखेका थियौं तिनीहरूलाई समुदायमा पठाउन अर्थात् उनीहरूको घरमा पठाउन सक्ने अवस्था आउन सक्छ। Quarantine is done so that हामीले क्वारेन्टाइन गर्ने भनेको ताकि यस कारणले गर्ने हो कि मानिसहरूलाई हामीले कम्तीमा 14 दिनको लागि छुट्टै राख्छौं ताकि त्यो व्यक्तिमा यदि भाइरस भएकै भए पनि त्यो 14 दिनसम्ममा भाइरस त्यो मरिसक्छ र त्यसले गर्दाखेरि उक्त व्यक्तिले अरु कसैलाई त्यो संक्रमण सार्न सक्दैन र उक्त व्यक्ति पनि निको भइसकेको हुन्छ। तसर्थ हामीले यदि लामो समयसम्म कुनै पनि व्यक्तिलाई त्यसरी छुट्टै राख्न सकियो भने उसलाई टेस्ट नगरिकन समुदायमा अथवा घरमा पठाउँदाखेरि पनि त्यो भाइरस संक्रमण हुने सम्भावना रहदैन किनभने उक्त व्यक्ति पहिले नै निको भइसकेको हुन्छ। तसर्थ हामीले यदि क्वारेन्टाइन राम्रोसँग गर्न सक्यौं भने टेस्ट नगर्दा पनि फरक पर्दैन। तर क्वारेन्टाइन कसरी राम्रोसँग गर्ने त?
भन्नेमा हामीसँग दुईटा उपायहरू छन्। एउटा सबै मान्छेहरूलाई एक ठाउँमा लिएर आउने सम्भावित व्यक्तिहरूलाई र उनीहरूलाई त्यो ठाउँमा निश्चित समयको लागि राख्ने। अर्को उपाय भनेको घरमै पनि कुनै पनि व्यक्तिलाई क्वारेन्टाइनमा राख्न सकिन्छ। तर घरमा राख्दाखेरिको एउटा जोखिम चाहिँ के हुन्छ भने हामीले उक्त व्यक्तिले चाहिँ परिवारको सदस्यलाई चाहिँ यदि उक्त व्यक्तिमा भाइरस रहेछ भने उसले आफ्नो परिवारको अन्य सदस्यहरूलाई चाहिँ नसारेको सुनिश्चित गर्नुपर्ने हुन्छ। तसर्थ त्यसको लागि अन्य परिवारका अन्य सदस्यहरूभन्दा दूरी अलिकति कायम गर्ने, छुट्टै कोठामा बस्ने, छुट्टै शौचालय प्रयोग गर्ने लगायतका सुविधाहरू हामीले सुनिश्चित गर्नुपर्ने हुन्छ। त्यसै गरी क्वारेन्टाइनमा हामीले सङ्क्रमण भएको हुन सक्ने सम्भावित व्यक्तिलाई हामीले अन्य व्यक्तिहरूबाट छुट्टै राख्ने हो। तर त्यही क्वारेन्टाइनमै भएका पनि यदि कोही व्यक्तिमा चाहिँ सङ्क्रमण देखियो भने उक्त व्यक्तिलाई पनि आइसोलेसनमा छुट्टै लगेर राख्नुपर्छ, एकान्तवासमा लगेर राख्नुपर्छ। त्यसले गर्दाखेरि यदि हामीले क्वारेन्टाइन चाहिँ पर्याप्त समयसम्म हामीले कायम राख्न सक्यौँ भने हामीले भाइरस सर्ने जोखिम चाहिँ हामीले त्यसबाट हामी बस्न सक्छौँ, त्यसलाई रोकथाम गर्न सक्छौँ। तर यहाँ मुख्य प्रश्न भनेको चाहिँ हामीले क्वारेन्टाइन राम्रोसँग गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। जस्तै सामाजिक दूरी कायम गर्ने, हामी यहाँ अहिले यसरी कायम गरेको जस्तै, त्यसै गरी हात सफा गर्ने, त्यसै गरी खोक्दा अथवा हाच्छिउँ गर्दा आफ्नो कुइनोले छोप्ने जस्ता यी लगायतका कुराहरू हामीले गर्न सक्छौँ, कायम राख्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। तसर्थ यदि हामीले उपयुक्त तरिकाले राम्रोसँग क्वारेन्टाइन गर्न सक्यौँ भने परीक्षण नगर्दा पनि हुन्छ। But in a quarantine side, that's also important. In home quarantine, as I just mentioned, that's also important. People washing their hands regularly, making sure that people don't cough on each other, that there are enough hygiene measures, etc., etc. These things need to be put in place because otherwise the quarantine will not work properly. But if you do it properly, you don't even need tests. अर्को मेरो प्रश्न WHO कै बारेमा हो। कोरोनाको कहर पछाडि नियमित रूपमा WHO ले विश्वभरि सूचनाहरू आदान प्रदान गर्छ, सूचनाहरू दिन्छ, सचेत पनि गराउँछ र आफ्ना गाइडलाइनहरू पनि वितरण गरिरहेको हुन्छ। कतिपय अवस्थामा WHO ले दिने गाइडलाइनहरू असमयमै अर्थात् अनटाइमली चाहिँ परिवर्तन भइरहेका हुन्छन्, टाइम टु टाइम चेन्ज भइरहेका हुन्छन्। यसको अर्थ कुनै पनि देशले अघिल्लो गाइडलाइनलाई मानेर रणनीति तयार गरिसक्दा नसक्दा अर्थात् त्यसलाई कार्यान्वयनमा ल्याउँदा नल्याउँदा अर्को गाइडलाइन आइसकेको हुन्छ। यो किन यसरी परिवर्तन भइरहेको हुन्छ? यसमा धेरै देशहरूले इभन कहिलेकाहीँ हामीले पनि महसुस गरेका छौँ। यसको कुनै कारण छ? उत्तर दिन चाहनुहुन्छ यसबारे? Yes, I think you're very right. Your observation is very right. तपाईले एकदम सही अवलोकन गर्नुभयो। विश्व स्वास्थ्य सङ्गठन WHO ले प्राविधिक सहायता दिन्छ, तर उसले दिने प्राविधिक सहायताहरू र जारी गर्ने मार्गनिर्देशनहरू ती सबै चाहिँ कुनै न कुनै प्रमाणमा आधारित हुन्छन्, विज्ञानमा आधारित हुन्छन्। र यसले गर्दाखेरि अर्को कुरा चाहिँ के भयो भने हाम्रो कोभिड भन्ने यो एकदम नयाँ रोग हो। यो यसको बारेमा 5 महिना अगाडिसम्म हामीलाई केही थाहा थिएन र यो 5 महिनामा यति धेरै अध्ययनहरू भइराखेका छन् कि प्रत्येक दिन नयाँ कुराहरू पत्ता लागिराखेको छ र धेरै वैज्ञानिकहरूले पनि यो भाइरसको बारेमा अध्ययन गरिराखेका छन् र WHO ले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले ती सबै कुराको ट्र्याक गरिराखेको छ र वैज्ञानिकहरूले के नयाँ कुरा पत्ता लगाए भनेर त्यो हेरिराखेको छ र हामीले देख्न सक्छौँ बेला बेलामा त्यो नयाँ कुरा पत्ता लाग्छ र विज्ञान आफै परिवर्तन भइराखेको देखिएको हुन्छ। पहिलोचोटि भनेको कुरा अर्कोचोटिको अध्ययनले त्यसलाई गलत ठहराएर अर्को नयाँ कुरा देखिराखेको हुन्छ। WHO tries to keep track of that because any guidelines that WHO provides need to be based on the latest science. And sometimes the science changes. Sometimes early studies say one thing, but then as you go further, then the studies start saying something else. Or they fine-tune what they have found. And so as the science changes, WHO will also change its guidelines. Under normal circumstances, people may not really know. अरु सामान्य अवस्थामा भए यो कुराहरू
भइरा हुन्थ्यो तर हामीले याद गरेका हुँदैनथ्यौँ मानिसहरूले याद गरेका हुँदैनथे तर यो कोभिडको कुरामा चाहिँ के भयो भने एकैचोटि धेरै कुरा भइरहेछ धेरै व्यक्तिले यसमा रुचि देखाइराखेका छन् र धेरै अध्ययनहरू भइरहेका छन् र त्यसमा छिटो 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 नयाँ कुराहरू पत्ता लागिराखेको हुनाले हामीलाई यस्तो लागेको हो र विश्व स्वास्थ्य सङ्गठन के चाहन्छ भने उसले जारी गर्ने मार्गनिर्देशिकाहरू उसले दिने निर्देशनहरू चाहिँ सकेसम्म हालसालैको सबैभन्दा नयाँ वैज्ञानिक आधार के छ त्यसको आधारमा होस् सबैभन्दा नयाँ अध्ययनले पत्ता लगाएको निष्कर्ष के छ त्यसको आधारमा होस् भन्ने चाहन्छ म बुझ्छु यो कुरा चाहिँ अलिकति अल्मल्याउने खाले कन्फ्युज हुने खाले हुनसक्छ तर हामीले जारी गर्ने कुराहरू हामीले दिने निर्देशनहरू चाहिँ सकेसम्म सबभन्दा सत्यको नजिक हुन जरुरी छ त्यही भएर यो भएको And I understand that can be confusing, but we need to make sure that whatever we advise is as close to the truth as we think it is. नेपालले अहिलेसम्म आउँदाखेरि तपाईँ यहीँ बसेर पनि हेरिरहनु भएको छ क्लोजली काम पनि गरिरहनु भएको छ नेपाल गभर्नमेन्टसँग हाम्रा सबल पक्षहरू राम्रा पक्षहरू के पाउनुभयो र ठ्याक्कै तपाईलाई कहाँनेरि लागेको छ यसलाई चाहिँ अलिकति सुधार्न पाएदेखि अझ राम्रो हुने थियो भन्ने तपाईलाई लागेको त्यस्तो केही छ I've been working now for 5 years almost in Nepal and so I think मैले नेपालमा काम गरेको 5 वर्ष भयो र त्यसले गर्दाखेरि मैले नेपालको यो प्रणालीले कसरी काम गर्छ भन्ने बारेमा केही हदसम्म जानकारी हासिल गरेको छु मैले भन्नु पर्दाखेरि सरकारले जुन लकडाउन कार्यान्वयन गर्न लकडाउन लागू गर्न चाहिँ एकदमै छिटो गर्यो त्यसले गर्दाखेरि आंशिक रूपमा त्यो एउटा कारण हो जसले गर्दाखेरि अहिले सामुदायिक स्तरमा चाहिँ संक्रमण अलि कम देखिएको छ with a quick scaling up of testing because in the beginning there was only 1 lab now there are 21 labs and I know that the government is further scaling up the testing capacity र सरकारले गरेको अर्को राम्रो काम भनेको स्केल अप छिटै गर्यो यो हाम्रो परीक्षण गर्ने क्षमतालाई चाहिँ निकै छिटो बढायो त्यसले गर्दाखेरि चाहिँ अहिले समुदाय स्तरमा चाहिँ त्यति धेरै संक्रमण फैलिरहेको छैन र अहिले परीक्षणको संख्या पनि प्रत्येक दिन बढिरहेको छ So I think the second thing that the government has done is use the lockdown period also to get better prepared. A lot of work has happened around ordering more supplies, PPEs, PCR tests, etc. But also preparation. अर्को कुरा भनेको चाहिँ सरकारले यो लकडाउनको समयावधिलाई चाहिँ आफूलाई अझ राम्रोसँग तयार गर्नको लागि प्रयोग गरेको छ धेरै काम भएको छ विशेष गरी हामीलाई चाहिने सामग्रीहरू अर्डर गर्नमा त्यसलाई ल्याउनमा व्यक्तिगत सुरक्षा सामग्रीहरू ल्याउने कुरामा हस्पिटलहरू कोभिडको लागि भनेर हस्पिटल तोक्ने कुरामा त्यसैगरी कर्मचारीहरूलाई तालिम दिने कुरामा त्यसैगरी विभिन्न मार्गनिर्देशिकाहरू जारी गर्ने कुराहरुमा चाहिँ सरकारले राम्रो काम गरेको छ even under normal circumstances the healthcare services are not always optimal we know that there are sometimes issues with supplies sometimes there are not enough doctors or nurses available as we can see in many countries that are of the low income range र यस अर्थमा भन्दाखेरि चाहिँ लकडाउनको समयलाई सरकारले राम्रोसँग सदुपयोग गरेको छ नेपाल एउटा निम्न आय भएको देश हो त्यसले गर्दाखेरि हामीले त्यही परिप्रेक्ष्यमा हेर्नुपर्ने हुन्छ हाम्रो सामान्य अवस्थामै पनि हामीले भने जस्तो स्वास्थ्य सेवा दिनलाई अलिकति सीमितताहरू थिए हुन्छन् किनभने कतिपय अवस्थामा सामग्रीहरू हुँदैनन् कतिपय अवस्थामा मानव स्रोतहरू हुँदैनन् त्यसले गर्दाखेरि हामीले निम्न आय भएको नेपाल जस्तो देश को प्रतिक्रिया र उच्च आय भएको देशको प्रतिक्रियासँग चाहिँ अलि दाज्न नमिल्ने हुन सक्छ त्यसैगरी अर्को चाहिँ अब आउने दिनहरुमा चाहिँ केसहरू एकदमै निश्चित रूपमा नै धेरै नै बढ्नेवाला छन् र त्यसको लागि चाहिँ सरकारले तयारी राम्रै गरेको छ विशेष गरी परीक्षणहरुको संख्या बढाउनको लागि र अब आगामी महिनाहरुमा चाहिँ पनि सरकारले अझै धेरै तयारी गर्छ भन्ने लागेको छ but currently certainly there is much more preparation than was the case a couple of months ago